आज को बैठक ले नया सड़क क्षेत्र में पार्किंग को विषय में छलफल करने स्वीकारे भो त्यसरी बुझौं कस्तो रे नया सड़क क्षेत्र में पार्किंग को विषय में हामी छलफल करने निर्णय भो पहिला यस्तो कुरा हाम्रो दुई वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको नीति तर्फ कार्यक्रममै नीतिमा कालोपत्रे गाडी कुदाउनलाई हो ठेला चलाउनलाई होइन फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो भनेर त्यहाँ पार्किङ गर्नलाई पनि होइन भनेर नीति पास भएको हुनाले त्यो नगरसभाको विषय हो कार्यपालिकाले अहिले त्यो छलफल गर्न उचित हुन्छ हुँदैन त्यो विषयमा पनि एकचोटि बसन्त आचार्य हुनुहुन्छ नगरसभाले पास गरेको नीतिलाई हामीले यहाँ के गर्न मिल्छ प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू वडा अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू अब नगरसभाले पास गरेको नीति कार्यक्रम बजेटहरूलाई संशोधन गर्ने परिमार्जन गर्ने अधिकार नगरसभालाई नै हुन्छ नगर कार्यपालिकाको नगरसभाको चाहिँ क्षेत्राधिकार कानुनले नै स्पष्ट तोकिएको छ स्थानीय सरकार सञ्चालन ऐनले नगरसभाले गर्ने कामहरू के हो नगर कार्यपालिकाले गर्ने काम के हो भनेर स्पष्ट रूपमा ऐनमा नै व्यवस्था भएको छ र कतिपय विषयहरू नगरसभाले नगर कार्यपालिकालाई पनि अधिकार प्रत्यायन गर्न चाहिँ सक्छ तर यो विषयमा नगरसभाले गरेका निर्णयको आधारमा नगर कार्यपालिका जाने हो नगरसभाले गरेको निर्णयभन्दा बाहिर कार्यपालिकालाई नगरसभाकै निर्णयसँग नीतिसँग कन्ट्राडिक्ट हुने गरी चाहिँ अगाडि बढ्न कानुन त चाहिँ मिल्दैन कानुनमा नबलिएको चिज चाहिँ अब चाहिँ नीतिलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा कुनै कार्यनीति बनाउनु त त्यसमा हामी छलफल गर्न सकिन्छ नीति कार्यक्रम चाहिँ हामी पास गर्दै गर्दा नीतिलाई चाहिँ कार्यान्वयन गर्नलाई कार्यविधि त चाहियो होला त्यसमा हामी छलफल गर्न सकिन्छ यस्तो विषयलाई चाहिँ कार्यविधि नै चाहिँदैन जस्तै उहाँ नै संयोजक हुनुहुन्छ एउटा फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त ठेला राख्नलाई जति ठाउँ चाहिन्छ बाइक पार्किङहरूलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने पार्किङ गर्न दिने मिल्छ म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ एउटै विषय हो नि कसरी फुटपाथमा व्यापार गर्न चाहिँ नदिने ठेला राख्न रोडमा नदिने पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त फुटपाथमा पार्किङ गर्न कुरा भइरहेछ यहाँ कालोपत्रे प्रमुखज्यूले कसरी बुझ्नुभयो मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन केमा पार्किङ मैले सडकमा कुरा गरिरहेको छु सडकमा पाइँदैन पार्किङ गर्न सडकमा पाइँदैन भने हिजो 5 वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइराख्यो त्यो कानुन त सकेपछि हट्यो प्रमुखज्यू कानुनको त कस्तो छ भने जैविक रूपमा मान्छेको हकमा पछि जन्मिने कान्छो हुन्छ पहिले जन्मिने जेठो हुन्छ भने चाहिँ तर कानुनमा त कस्तो हुन्छ भन्दाखेरि जो पछि जन्मिन्छ पछि परिमार्जन भएको कानुन चाहिँ जेठो हुने पछिको चाहिँ जो पछिल्लो जन्मियो त्यो चाहिँ कानुन चाहिँ जेठो हुने पाएको कारणले त्योभन्दा अगाडिको कानुनहरू त निष्क्रिय हुनुपर्ने हो नि त किन गरेनौँ हामीले यत्रो बैठक नगरसभा दुईचोटि बसिसक्यो कार्यपालिका बैठक 25औं 26औं पल्ट हामी बसिसक्यौँ तपाईँको कार्यकालमा यत्रो बैठक हुँदाखेरि अनि के यो कानुन हामी निष्क्रिय गर्नु पर्दैन थियो के कानुन निष्क्रिय गर्नु पर्दैन थियो अनि तपाईँले भनिराख्नु भएको छ नि त के चाहिँ यही विषय नि होइन तपाईँले कुरै बुझ्नु भएन त्यसको म्याद बाँकी थियो भन्नुहोस् न म्याद सक्यो हट्यो के छ त्यसमा मैले राख्नुपर्छ भने भनेको छु के मैले भन्दैछु त होइन मैले भन्न खोजेँ पार्किङमा सडकमा कालोपत्र भएको सडकमा पार्किङ गर्नु हुँदैन भन्ने हो भने त्योभन्दा अगाडि चाहिँ 2 वर्षसम्म ठेकदारहरूले जुन गरिरहेको छ त्यो निष्क्रिय किन भएन भन्नु खोजेको कि हो त्यसले मात्र किन निष्क्रिय हो त्यो त्यसको म्याद बाँकी थियो त्यही भएर निष्क्रिय भएन तपाईँहरूको कार्यपालिकाले पहिला दिनुभएको रहेछ उसलाई काम गर्न त्यो त्यो भनेको त 5 वर्ष अगाडि हो कुरै बुझ्नु भएन त्यो म्याद कानुनी हिसाबमा त्यसको म्याद सकिनलाई त कुर्नु परेन होइन त्यो कानुन किन बनायौँ त हामीले जब चाहिँ आफैले गरेको सम्झौता काटिन गरी कानुन किन बनायौँ हामीले त्यो चाहिँ तपाईँले किन बनाउनु भएन मैले पो सोध्नु पऱ्यो मेरो साहब म अलिकति यो अब विषय नै उठिसकेपछि जुन चाहिँ बैठकको अध्यक्षज्यू मेयरज्यू उपमेयरज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू कार्यपालिका सदस्यज्यूहरू कर्मचारी मित्रहरू यो जुन अहिले इस्यु उठिरहेछ यो विषयमा चाहिँ हामी क्लियर चाहिँ हुनुपर्छ किन भन्दा विभिन्न सामाजिक सञ्जाल युट्युबमा के कुरा उठिरहेछ भने यिनीहरूले चाहिँ पहिला र अहिले गरेर 3 अरब चाहिँ भ्रष्टाचार गरिरहेछ पार्किङमा भन्ने कुरा चाहिँ व्यापक अहिले चाहिँ मिडियामा आइरहेछ वास्तवमा पार्किङ निःशुल्क गर्ने नगर्ने नीतिगत कुरा महानगरको कुरा भयो निःशुल्क गर्न सकिन्छ सशुल्क गरिन्छ यो हाम्रो कुरा भयो तर अहिले मिडियामा चाहिँ के भन्दा विगत चाहिँ यो चाहिँ पार्किङ स्मार्ट पार्किङले
3 अरब भ्रष्टाचार भइरहेछ, यो चाहिँ के भन्दा जनप्रतिनिधिले चाहिँ यो लुटिरहेछ भन्ने सामाजिक सञ्जालमा आइरहेछ। यो विषयमा हामीले यसको चाहिँ जवाफ कसले दिने, यसको कि नभए चाहिँ 4.5 वर्ष जति भयो होला चाहिँ यो मतलब चाहिँ एग्रिमेन्ट भएको, 3 वर्ष अगाडि अहिले 1.5 वर्ष हाम्रो भागमा पर्यो। अब चाहिँ कि त्यो भ्रष्टाचार चाहिँ कसले गरेछ भने कि हाम्रो भागमा कति पर्यो, अहिले त जनप्रतिनिधिले यति खायो उति खायो, यसको चाहिँ जवाबदेही को रहने, कसले चाहिँ यसको चाहिँ अहिले कोहीले पनि अब यो जे भने पनि हामी चाहिँ सहेर बस्ने हो कि, अथवा हिजोको कुरो चाहिँ के हो भन्दाखेरि हिजो पार्किङको विषयमा भन्दाखेरि सहर अस्त व्यस्त थियो, नि शुल्क थियो, धेरै छलफलपछि निश्चित समयको ठाउँमा अन द रोड पार्किङ, अफ द रोड पार्किङ त हाम्रो कन्सेप्टमा त्यति बनेको छैन र भन्नु होला अहिले चाहिँ अफ यो अफ द रोड पार्किङमा अहिले धरार, यो त भर्खर बनायो भने त्यो बेलामा त कन्सेप्ट केही पनि थिएन पार्किङको। अनि चाहिँ के भन्दाखेरि अहिले पनि हामीले चाहिँ हामीलाई चाहिँ आरोप आइरहेछ, यो आरोप चाहिँ विगतको मात्र होइन है, अहिलेको चाहिँ यो टिमलाई पनि आरोप आइरहेछ, यो विषयमा हामी कसरी जवाफ दिने एउटा कुरा है, मैले यो गम्भीर प्रश्न उठिरहेछ। ठिक छ, हिजो गरेको यदि मेयर अथवा चाहिँ जनप्रतिनिधिले यदि हिजो गरेको गलत छ भने कारवाही गरौँ, कारवाहीको विषय बनाऊँ, छानबिन गरौँ, यो हाम्रो आपत्ति होइन। तर चाहिँ के भन्दा अहिले चाहिँ हामीले नखाएको बिक अहिले चाहिँ लागिरहेछ, अहिले त हाम्रो यो टर्ममा चाहिँ मेयर साहबको अहिले नेतृत्वमा आइसकेपछि हामीले चाहिँ पार्किङबाट के न मेयर साहबले चाहिँ के गरेछ न हामीले के गरेछ, त्यो चाहिँ समयावधि छ भनेर चुप लगाएर बसे होइन, अब हामीलाई त्यो आरोप आइरहेछ, पैसा खायो यिनीहरूले अरू म अरू भ्रष्टाचार गर्यो भन्ने कुरा त हामी सबैले सुनिरहेको सन्दर्भमा। अब यो पार्किङ यो अहिले चाहिँ के भन्दा मैले भने अफ द रोड पार्किङ हाम्रो कन्सेप्ट थिएन, अटो लिफ्टको सिस्टम अरू हामीले ल्याउन सकेन, हाम्रो कमजोरी रह्यो होला विगतमा, तर हामीले अन द रोड पार्किङलाई नै आधार मानेर केही सशुल्क गऱ्यौँ अथवा त्यसमा कमी कमजोरी छैन। छानबिन गरौँ मेसा, मेरो भने यो ईश्वरमानको हिजो पनि हामी थियौँ, यसको भागीदार कति रहन्छ हामी ऊ गरौँला होइन मेसा। मैले अर्को कुरा भनेको हाम्रो माटरमा ल्याएको काठमाडौँ टावर त्यहाँ पनि पार्किङको व्यवस्था हामीले गरेका छौँ, त्यो चाहिँ के भन्दाखेरि 25 वर्ष चाहिँ हामीले अवधि हो, 5 वर्ष निर्माण सम्पन्न गर्ने, 20 वर्ष उसले चाहिँ कार्यान्वयन गर्ने, 5 वर्ष सकिसकेका छ, हाम्रो त्यहाँ पार्किङको ठेगान बेगान छैन, त्यतातिर पनि हामीले ध्यान दिने हो कि होइन, के अब हामीले चाहिँ न्यू खोजेर अरूको चाहिँ भागमा परेकोलाई न्यू खोजे, हाम्रै मातहतमा भएको काठमाडौँ टावरलाई हामीले चाहिँ भोलि हस्तक्षेप गरौँ मेसाब, त्यहाँ पनि पार्किङ गरौँ, किन हामी चुप लगाएर बस्ने, किन भन्दा 5 वर्ष त अवधिमा उसले निर्माण गरिसक्नुपर्ने भन्ने कुरा त 5 वर्ष नआइसक्यो, 6 वर्ष 7 वर्षमा रनिङ होला भनिसकेपछि हाम्रो पार्किङमा यत्रो समस्या छ महानगरमा, हामीले जुन पार्किङको व्यवस्था चाहिँ काठमाडौँ टावरमा व्यवस्था गरेको चाहिँ अहिले हामीले चाहिँ त्यहाँ गर्न सकिरहेको अवस्था छैन, त्यसलाई पनि चाहिँ हामीले व्यवस्था गरौँ। अरू चाहिँ के भन्दाखेरि हामीले चाहिँ गङ्गाबुङ बस पार्कमा पनि पार्किङको कुरा गर्न सक्छ, त्यहाँ अनेकित रूपमा चाहिँ बिजनेस हाउस बनिरहेछ, त्यो किन नभट्काउने, त्यहाँ पनि केही पार्किङको व्यवस्था हामी गरौँ। ठाउँ ठाउँमा यस्तो जो चाहिँ के भन्दा हामीले बनाउनै दिन्न, त्यहाँ चाहिँ नीतिगत रूपमा नमिलेको ठाउँमा चाहिँ बिजनेस हाउस बनिरहेछ, त्यो गङ्गाबुङमा पनि त्यो चाहिँ हामीले पर्मिसन दिया होइन त्यतिकै बनायो, त्यो किन नभट्काउने, मैले अन्यथा भने होइन, त्यो सबै अनियमित चाहिँ हामीले नियमित गर्नुपर्छ। र अर्को कुरा चाहिँ योसँग जोडेको, यदि ठिक छ निशुल्क पार्किङ गर्ने कुरामा हामी सहमत छौँ, गरौँला कहाँ कहाँ चाहिँ छ अझ खोजनीति गरौँ, तर फोहोर मैला पनि निशुल्क चाहिँ हुनु पऱ्यो, किनभने कहीँ शुल्क कहीँ नशुल्क, अहिले त जनता अब यो पार्किङ चाहिँ निशुल्क हुन्छ भने फोहोरकोमा किन नहुने भन्ने कुरा कोनबाट पनि उठिरहेछ, यो त यतातिर पनि हामीले जवाफदेही बन्नुपर्छ जस्तो मलाई लाग्छ। अध्यक्षज्यू, अब यो कुराहरू विविधमा गरौँ, अहिले चाहिँ एजेन्डातर्फ जाउँ। पार्किङ सम्बन्धीको त पहिलाको काठमाडौँ महानगरपालिकामा बनेको भवनलाई पार्किङ बनाउनेमा चाहिँ हामी एकदमै पोजिटिभ छौँ, त्यसको लागि सुरज साकेज्यूलाई निर्देशन दिन चाहन्छु, त्यसमा पार्किङको व्यवस्था कति तल्लासम्म गर्न सकिन्छ त्यसको लागि चाहिँ अध्ययन गरेर एउटा रिपोर्ट पेस गर्न भन्न चाहन्छु। र अर्को कुरा, पहिलादेखि नै हामीले हिसाब गरेर गनेर राखेको न्यू रोड क्षेत्रभित्र कति पार्किङ हुन्छन्, कति गाडी कति बाइक पार्किङ हुन्छन्, त्यसको हिसाब गर्दाखेरि अहिले सुन्दारामा भएको पार्किङ एउटैले त्यो बढी हुँदो रहेछ, भनेको त्यो 3 भइसकेपछि कति बढी हुन्छ त्यसले पनि केही हामीलाई डाटा दिएला, डाटा भनेको त बिस्तारै पार्किङ बढ्दै गएपछि आउने हो, त्यो 3 नै सुरु भएपछि कति पार्किङ डेफिसिट हुन्छ भन्ने पनि डाटा आउँछ, र थपमा यो सञ्चय कोष भवन जुन वडाध्यक्षज्यूले पनि खाली गर्नुपर्छ भनिराख्नु भएको छ,
त्यो सञ्चय घोष भवनको ग्राउन्ड फ्लोर पनि खाली भइसकेपछि र यो काठमाडौँ भ्यू टावरको पनि फुल फ्लेजमा भइसकेपछि अहिले एक तलामा छ त्यहाँ पनि त्यसको फुल फ्लेज भइसकेपछि एउटा डाटाले नै हामीलाई भन्ला हामीलाई चाहिँ पार्किङ कति डेफिसिट छ मान्छेको बेसमेन्ट पार्किङले अनि यो सरकारी पार्किङहरूले कति डेफिसिट छ त्यो हिसाबले एउटा केही हामीलाई निर्णय गर्न सहज हुन्छ जस्तो लाग्छ र त्यो मन्त्रालयबाट जुन प्रश्न आएको छ त्यसको जवाब उहाँहरूलाई दिन भनेको छौँ। त्यही भनेको मैले प्रमुखज्यू छ नि अब सर्ट टर्म पार्किङको लागि पनि यो हाम्रो काठमाडौँ महानगरपालिका के अरे यो भवन निर्माण सम्बन्धी कार्यविधिमा पनि आएको छ त्यो कुरा। कुनै व्यवसायले व्यवसाय गर्छ भने कि त बेसमेन्टमा पार्किङ हुनु पर्यो कि त ग्राउन्डमा पार्किङ दिनु पर्यो घरबेटीले, होइन भने उसले पहिलो तला त पार्किङ दिनु पर्यो नि त। होइन यो सबै कुरा हामीले व्यवहार पनि हेर्नु पर्यो होइन, यो भित्री सहरको हकमा चाहिँ सम्भव छैन होइन, त्यति व्यावहारिक पनि छैन। होइन यस्तो यस्तो अहिले यो तिन तल्ला नै भइसकेपछि र अर्को दुई तल्ला पनि दुईतिर भइसकेपछि हामीलाई कति डेफिसिट हुन्छ भन्ने कुरा डाटा आएपछि पनि हेरौँ होइन, व्यावहारिक पछि पनि हेर्नु पर्यो होइन। होइन कार्यदल बनाउनु पर्दैन, त्यो हाम्रो बनिसकेपछि जुन प्राइभेट कम्पनीलाई दिने चलखेल भइरहेको छ त्यो महानगरपालिकामै ल्याउन खोज्दैछौँ। त्यो विभागले अध्ययन विभागले अध्ययन गर्नुपर्ने हुन्छ। म एउटा माग गर्नु है, आज हाम्रो होइन यो विषय पछि होइन कार्यदल एउटा बनाऊ भन्नु भएको कुरा, मैले विभागबाट चाहिँ माग भए अनुसारको जुन छ नि प्रस्ताव छ नि वडाबाट आउँछ त्यसलाई चाहिँ अध्ययन गर्नु एउटा कार्यदल बनाऊँ, आजै सम्बन्धित वडा अध्यक्ष चाहिँ अनिवार्य एकछिन सम्बन्धित वडा अध्यक्ष चाहिँ अनिवार्य गरौँ प्लस चाहिँ विज्ञ राखेर र वडाको प्राविधिक समेत राखेर चाहिँ सर्ट टर्म कसरी गर्ने भन्ने एउटा दीर्घकालीन रूपमा हामीले योजना बनाउने आज चाहिँ प्रस्ताव राखौँ होइन, अर्को व्यवस्था नभएसम्म त्यो चाहिँ यस्तो त्यो अध्ययन गर्नलाई पहिला डाटा त आउनु पऱ्यो नि त। डाटा अहिले यो तिन तला नै सुरु भइसकेपछि हामीलाई कति डेफिसिट हुन्छ, काठमाडौँ मलमा पनि दुइटै सञ्चालन भइसकेपछि कति डेफिसिट हुन्छ भन्ने डाटा चाहिँदै चाहिएन भने के गर्नु? प्रमुखजीले म होइन त्यो त वडाबाट प्रतिवेदन बुझाउनु न भइहाल्यो नि होइन, त्यो लङ टर्म सोल्युसन भयो होइन, तत्काल मैले भन्न खोजेको न्यु रोडको समस्या अहिले नै हो, त्यो भएको कारणले चाहिँ सम्बन्धित वडाचेलाई केही अर्को व्यवस्था नभएसम्मकोलाई त्यो जिम्मेवारी दिनु पऱ्यो कि अरे त्यस्तो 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 मेसाब उहाँले भन्दै हुन्छ। अब त्यो त्यो कुरा त दहमागमा पनि होला, मैतीदेवीमा पनि होला, बौद्धमा पनि होला, सबै ठाउँमा काठमाडौँभरिको पार्किङको समस्या कुरा हो। ब्ल्याङ्केट एप्रोचमा काठमाडौँको चरित्र एउटै छैन हेर्नुहोस् है, काठमाडौँको चाहिँ माग आवश्यकमा एउटै छैन हेर्नुहोस्, दरबार मार्गको असन न्यु रोड र दहमागको नेचर त एउटै छ त, के फरक छैन त्यो त्यहाँ आउने बजारको नेचरै फरक। न्यु रोड म एउटा उदाहरण दिन्छु, न्यु रोड भनेको हेर्नुहोस्, न्यु रोडमा 10 तोला 15 तोला सुन किनेर जाने ग्राहकको लागि अनि भ्यू टावर चाहिँ पार्किङ उपयुक्त होला, अनि त्यो सुन लिएर जाने मान्छे हिँडेर गएर त्यहाँ सुरक्षित होला, त्यहाँ बैङ्क छ, त्यहाँ करोडौँ कारोबार भएको मान्छेले त्यो क्यास कारोबार गर्नु चाहिँ यसो यसो गरौँ न, वार्डबाट वडाहरूबाट आएको जुन रिपोर्ट छ त्यो रिपोर्ट हेरेर त्यसमा छलफल हस्। धन्यवाद, बैठक सम्पन्न भएको छ। प्रमुखज्यू मैले यो कुरालाई तपाईँले भन्नुभएको कुरालाई पोजिटिभली लिएको छु, म यस्तो भेट्छु ल ओके ल।